अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा सम्पूर्ण युवा शक्ति साथीहरूलाई हार्दिक शुभकामना एवं धन्यवाद दिन चाहन्छु। अन्तर्राष्ट्रिय युवा दिवसको हामीले आज परिकल्पना गरिरहँदा अन्तर्राष्ट्रिय युवा दिवसका हरेक कुराहरूलाई हामीले गरिरहँदाखेरि आज विडम्बना भन्नुपर्छ, हाम्रो मुलुकमा झन्डै 82 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। विभिन्न राजनीतिक दल, विभिन्न पार्टी र विभिन्न सङ्गठनमा काम गरिरहेका युवा साथीहरू अहिले पनि अल्पमतमा छन्। आज पनि ती साथीहरू 75-80 वर्षको वयोवृद्ध हाम्रो बाजे उमेरका मान्छेको पछाडि लागेर जिन्दाबाद र मुर्दाबादका नाराहरू मात्र सीमित छन्। संसारको कुनै पनि मुलुक तब मात्र विकास हुन्छ जब युवा शक्तिलाई सही रूपमा प्रयोग गर्न सकिन्छ। हाम्रो देशमा झन्डै 82 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, त यो मुलुक कसरी बन्न सक्छ? अबको हाम्रो राजनीतिक विकल्प, अब कुनै पनि समाजको विकल्प या अन्य कुनै पार्टीको विकल्प चाहिँ अबको युवा शक्तिलाई सही रूपमा सदुपयोग गर्ने, युवा शक्तिलाई सही रूपमा प्रयोग गर्न सक्ने किसिमको क्षमताको विकास हुन आवश्यक छ। आज मुलुकमा झन्डै हरेक पार्टी, हरेक पद्धति र हरेक सिद्धान्त र हरेक कुनै कार्यालयमा हरेक ठाउँमा युवा शक्तिहरू अगाडि बढ्न नसक्नु नै हाम्रो देशको सबभन्दा ठुलो दुर्भाग्यको अवस्था रहेको छ। युवा शक्तिहरू विभिन्न पार्टीका नाममा, विभिन्न सङ्गठनका नाममा नेतृत्वमा पुग्न नसक्नु पनि हाम्रो सबभन्दा ठुलो समस्याको कुरा छ। र आज झन्डै यो देशका प्रत्येक युवा साथीहरूले, युवा शक्तिहरूले यहाँको शिक्षा पद्धति, यहाँको राजनीतिक पद्धति र यहाँका विभिन्न किसिमका समस्याको कारणले गर्दाखेरि हाम्रो मुलुक छोड्न बाध्य परिएको छ। हामीले यो कुरालाई यदि सम्झिने हो भने, हामीले यो कुरालाई यदि आत्मसात गर्ने हो भने विभिन्न पार्टी, विभिन्न पङ्क्ति, विभिन्न दलमा आबद्ध भएका युवा साथीहरू आज पनि 50 वर्षको उमेरमा युवा साथीहरू आज पनि विद्यार्थी भएर बसिराखेका छन्। आज पनि 50-60 वर्षको मान्छेलाई हामीले युवा भन्नुपर्ने अवस्था छ। हामीले विगतलाई कोट्याएर जाने हो भने झन्डै यो देशमा 21 वर्षको उमेरमा बडा महाराज पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्नुभएको थियो। झन्डै 29 वर्षको उमेरमा सूर्यबहादुर थापा यो देशको प्रधानमन्त्री बन्नुभएको थियो। झन्डै युवा अवस्थामै यो देशमा विश्वेश्वर प्रसाद कोइराला यो देशको प्रधानमन्त्री बन्नुभएको छ। झन्डै युवा अवस्थाकै उमेरमा केशवप्रसाद भट्टराई यो देशको सभामुख बन्नुभएको छ। तर आज हाम्रा युवा साथीहरू 75-80 वर्षको वयोवृद्धको पछाडि दौडेर आफ्नो राजनीतिक भविष्य निश्चित गर्नुपर्ने अवस्थामा पुगेको अवस्थाले गर्दा हामी युवा शक्तिहरू अत्यन्त दुखित अवस्थामा छौँ। र आज पनि युवा अवस्थामा एउटा जोस हुन्छ, एउटा जागर हुन्छ, एउटा आकाङ्क्षा हुन्छ, एउटा सपना हुन्छ। जुन इच्छा, आकाङ्क्षा र सपनालाई सदुपयोग गर्नका लागि हामी रात दिन मेहनत गरिरहेका हुन्छौँ, रात दिन परिश्रम गरिरहेका हुन्छौँ। त्यो इच्छा, आकाङ्क्षा यो राष्ट्रको निर्माण, यो राष्ट्रको विकास, यो राष्ट्रको समृद्धिका लागि हामीले त्यसलाई खर्च गरिरहेका हुन्छौँ। आफ्ना हरेक योजनाहरू हुन्छन्। यो मुलुकलाई हामीले यसरी विकास गर्न सक्छौँ, यो समाजलाई यसरी विकास गर्न सक्छौँ, यो समाजलाई यसरी रूपान्तरण गर्न सक्छौँ। स्वास्थ्य, शिक्षा, रोजगार जस्ता चिजहरू सजिलै र सहज रूपमा हामीले उपलब्ध गराउन सक्छौँ। यो किसिमको पद्धतिलाई सुधार गर्ने हो भने नेपालमा रोजगारी सिर्जना हुन सक्छ। यो किसिमको व्यवस्थालाई सुधार गर्ने हो भने हामीले शासनको व्यवस्था हुनसक्छ, अर्थात् तपाईँको शासन पद्धति सही रूपमा अगाडि बढ्न सक्छ भन्ने जुन हामीमा सोच हुन्छ, त्यो सोचलाई प्रयोग गर्न सक्ने हामीले प्लेस पाएका हुँदैनौँ। आज पनि विभिन्न दल, विभिन्न पार्टी र विभिन्न सङ्गठनमा लागेका युवा साथीहरूले आफ्नो सोच राखेका हुन्छन्, आफ्नो भविष्य यो देशलाई कसरी विकास गर्ने भनेर सोचेका हुन्छन्। तर विडम्बना, उहाँहरूका जति इच्छा, आकाङ्क्षाहरू, जति पनि सपनाहरू जब तुहिन्छन्, जब ती सपनाहरू पुराना हुन्छन्, तब मात्र उहाँहरूको पालो आउँछ र अनि त्यो पालोमा उहाँहरूले विकास गर्न सक्दैनन् र आज मुलुक यो अवस्थामा पुगेको छ। त्यो भएको हुँदाखेरि सम्पूर्ण युवा साथीहरू, युवा शक्तिहरूको बिना र युवा साथीहरूलाई सही रूपमा प्रयोग गरेर यो देशको विकासमा, यो देशको समृद्धिमा, यो देशको राज्यका विभिन्न अङ्गहरूमा युवालाई अगाडि नबढाउने हो भने मुलुक कायापलट गर्न सकिँदैन। र युवा सोच र युवा शक्तिका साथ मात्र अगाडि बढ्ने हो। यो भनिरहँदाखेरि हाम्रा 75-80 वर्षका वयोवृद्ध बाजे युवा नेताहरूले पटक पटक भन्ने गर्नुहुन्छ, हाम्रो युवा सोच छ, त्यसले हुँदैन। मुलुकलाई कायापलट गर्न, मुलुकलाई सही ठाउँमा विकास गर्न, बेरोजगारीको अन्त्य गर्न, स्वास्थ्यलाई निःशुल्क र गुणस्तरीय गर्न, शिक्षालाई निःशुल्क र गुणस्तरीय गर्न र अन्य किसिमका कामहरू राष्ट्रको हितमा अगाडि बढाउनका लागि, देशको पहिचानलाई अगाडि बढाउनका लागि युवा शक्तिको आवश्यक छ, युवा नेतृत्वको आवश्यक छ। त्यो युवा नेतृत्व र युवा शक्ति मात्र अगाडि बढ्यो भनेपछि मात्र मुलुकले कायापलट गर्न सक्छ। अहिले पनि हामीले वयोवृद्ध बाजेहरूलाई नेता मानेर हिँड्नुपर्ने, वयोवृद्ध बाजेहरूलाई जिन्दाबाद र मुर्दाबाद गरेर पछाडि दौडिनुपर्ने कुनै आवश्यकता छैन। युवा सोच, विभिन्न पार्टी र दलभित्र भएका युवा साथीहरूले नेतृत्व लिन हामी आग्रह गर्छौँ। त्यो नेतृत्व लिनुहोस् र यो मुलुकलाई सही बाटोमा अगाडि बढाउनुहोस्। यदि नेतृत्व लिन सक्नुहुन्न भने त्यहाँबाट बगावत गरेर नयाँ किसिमको नेतृत्व बनाउने जुन युवा शक्तिको परिकल्पना आज यो राज्य, यो मुलुक र यो देशमा भइरहेको छ,
त्यसमा महायोग्यमा तपाईँ सामेल हुनुहोस् र देशलाई अगाडि बढाउँ। आज पनि कायापलट गर्न सकिन्छ। अझै पनि मुलुक यो देशको धर्म, संस्कृति, परम्परा र नेपालवादको स्थापना गर्न सकिन्छ। विदेशमा भएका विभिन्न एनजिओ, आइएनजिओको थ्रोबाट, विभिन्न किसिमका तपाईँको डलरवादी समूहहरूबाट आज यो सिङ्गो मुलुकलाई धराशयी पारिएको छ। आज यो सिङ्गो मुलुकको धर्म, संस्कृति, परम्परा, यो देशको जियो पोलिटिक्स, यो देशका उद्योग कलकारखानाहरू, यो देशका कलकारखानाहरू, उद्योगहरू आज तहस नहस पारिएको छ। झन्डै 44वटा संस्थान यो देशको बिक्री गरेको अवस्था छ। झन्डै तपाईँको स्वास्थ्य र शिक्षामा गुणस्तरीय निशुल्क हुनुको सट्टा अत्यन्त महँगो र स्वास्थ्य र शिक्षा सरल तरिकाले नागरिकले नपाउनुपर्ने अवस्था छ। रोजगारी शून्यमा झारिएको छ। यी सबै समस्याको समाधान गर्नुपर्छ। हाम्रो सोचलाई परिवर्तन गर्नुपर्छ। हाम्रो विचारलाई परिवर्तन गर्नुपर्छ। यी बातका थोत्रा यो देशलाई कहीँ पुर्याउँदैन। हामीले बातको पछाडि भन्दा पनि, सिद्धान्तवादका पछाडि भन्दा पनि हामीले मुलुकको हितमा हुने किसिमका कामहरूको पछाडि दौडिन आवश्यक छ। र यसका लागि युवा साथीहरूलाई, युवा शक्तिहरूलाई एकजुट बनेर अगाडि बढ्नका लागि हामी हार्दिक आह्वान पनि गर्छौँ। तपाईँहरूले सम्झिनु भएको छ होला, तपाईँहरूले हरेकले विचार र मनन गर्नुभएको छ होला। आज हेर्नुहोस् त, रोजगारी अहिलेको मुख्य समस्या हो। आज यो देशको मुख्य समस्या शिक्षा हो। यो देशको मुख्य समस्या स्वास्थ्य हो। यो देशको मुख्य समस्या हाम्रो विधिको शासन र कानुनी राज्यको प्रत्याभूति हो। कहिले हामीले देखेका छौँ? विगत 32 वर्षदेखि उही पुरानो फेस, जस्ताको तस्तै उही पुरानो फेस। हामीले जान्ने भएदेखि, हामीले बुझ्ने भएदेखि रेडियो, टेलिभिजन, अन्य कुराहरू हेर्दाखेरि यिनै बुढा नेताहरूको नाम आउँछ। कहिले सुन्नुभएको छ युवा नेतृत्व? झन्डै गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू, योगेश भट्टराईहरू आज पनि युवा हौँ भन्नुहुन्छ। उहाँहरू अब वृद्धमा जाने बेला भइसक्यो। योगेश भट्टराई झन्डै 54-55 वर्षको भइसक्नुभयो। उहाँ अब 60 पुगेपछि वृद्धाभत्ता खाने बेला हुन्छ। त्यस्तै गरेर विश्वप्रकाश शर्माहरू पनि उहाँ पनि त्यही उमेरमा पुगिसक्नुभयो। अब अहिले उहाँलाई युवा मान्न सकिँदैन। यो अवस्थामा सिर्जित गरेर यदि उहाँहरूलाई युवा अवस्थामा नेतृत्व द्या भए यो मुलुक त कायापलट गर्न सकिने अवस्था पनि त थियो होला नि। तर आज पनि विभिन्न दलमा, विभिन्न पार्टीमा भएका साथीहरू, 50 वर्षका मान्छेहरू विद्यार्थी भएको अवस्था छ। यसलाई अन्त्य गर्न आवश्यक छ। हेर्नुहोस् त, तपाईँ हामी जन्मिनभन्दा अगाडिदेखि यिनीहरूले शासन गरेका थिए। चाहे त्यो राजाका नाममा होस्, चाहे त्यो पञ्चायतका नाममा होस्, चाहे त्यो लोकतन्त्रका नाममा होस्, चाहे त्यो प्रजातन्त्रका नाममा होस्, चाहे त्यो आज गणतन्त्रका नाममा, यही फेस। हिजो 46-48 सालमा पनि माधवकुमार नेपालजीको नाम आउँथ्यो। 46-48 सालमा पनि हिजो यिनै शेरबहादुर देउवाजीको प्रधानमन्त्रीजीको नाम आउँथ्यो। यिनै रामचन्द्र पौडेलहरूको नाम आउँथ्यो। आज पनि त्यही नाम बजिरहेको छ। विश्वमा कहाँ हुन्छ यस्तो? संसारमा कुनै पनि देशमा यस्तो भएको विकसित देशमा हामीले देखेका छैनौँ। एकपटक नेतृत्व गर्ने, पटक पटक प्रधानमन्त्री बन्नुपर्ने, पटक पटक पार्टी अध्यक्ष बन्नुपर्ने, नमरुन्जेलसम्म प्रधानमन्त्री खाएको खाए गर्नुपर्ने, विकास केही होइन, शून्य। हरेक वर्ष आज मात्रै दैनिक 1500 जना युवाहरू यो देश छोडेर जान बाध्य छन्। हामीले कहिले सोचेका छौँ यो देशलाई रोजगारी सिर्जित गर्नुपर्छ, भ्रष्टाचार मुक्त गर्नुपर्छ? बरु यो भ्रष्टाचार मुक्त, रोजगारी सिर्जित गर्ने किसिमका कामहरू अगाडि बढायो भने नाना थरी आरोप लगाएर, ब्लेम लगाएर, शक्ति लगाएर आक्रमण गरेका छौँ। यो कुरा सोचेका छौँ? आज हाम्रो भविष्य छ यो देशमा? एकजना युवाले छातीमा हात राखेर आँखा चिम्म गरेर बन्दका साथ भन्न सक्छ कि यो देशमा मेरो भविष्य छ? भन्न सक्ने अवस्था छ? कसम खाएर भन्न सक्ने अवस्था छ यो देशमा मेरो भविष्य छ? स्वास्थ्य निशुल्क हुन्छ? आज तपाईँले कमाएको करोडौँ रुपैयाँ भोलि सुरक्षित हुन्छ? आज तपाईँले कमाएको लाखौँ रुपैयाँले यदि तपाईँ भोलि बिरामी हुनुभयो भने के उपचार गर्न पुग्छ? के तपाईँका बालबच्चा र बच्चाहरूको जीवनलाई अगाडि बढाउन सकिन्छ? सक्ने अवस्था छ? छैन, पटक्कै छैन सक्ने अवस्था। र यो अवस्थालाई किन आज हामीले अगाडि बढाउन सकेका छैनौँ त? त्यो अवस्थालाई आज हामीले किन सही रूपमा प्रयोग गर्न सकेका छैनौँ त? आज हामी विदेशको मुख ताक्नुपर्ने अवस्था भइसक्यो। जति पढ्यो त्यति बेरोजगार बन्नुपर्ने शिक्षा नीति छ। हामी एकपटक बिरामी हुँदाखेरि अस्पताल पुग्यो भने घर जग्गा बेच्नुपर्ने अवस्था छ। आज बालबच्चा जन्मियो भने ती बालबच्चालाई कसरी शिक्षा दिने महँगी छ। शिक्षामा व्यापारीकरण छ। शिक्षामा व्यापार र व्यवसाय गर्नेहरू यो देशको सत्ता र शक्तिमा छन्। अनि हामी व्यवसायीकरण शिक्षालाई प्रोत्साहन गरेर सडकमा जिन्दाबाद र मुर्दाबाद, तेरो नेता र मेरो नेता भनेर हिँडेका छौँ। के हाम्रो भविष्य छ? अहिले 75 वर्षका बाजेहरूको भविष्य अब 5 वर्ष छ, धेरै भए 10 वर्ष होला। तर तपाईँ हाम्रो भविष्य 50 वर्ष अब यो देशमा छ। के 50 वर्ष हामी यो देशमा टिक्न सक्छौँ?
के तपाईँ हामी युवा साथीहरूले 50 वर्षमा आफ्नो भविष्य यो देशमा कोर्न सक्छौँ? आज भर्खरका युवा अवस्थामा भएका 18, 19, 20, 12, 18, 19, 20 वर्षका युवाहरूदेखि लगेर 12, 13, 14 वर्षका बालकहरूले आफ्नो भविष्य के यो देशमा देख्न सक्छन्? भ्रष्टाचार नगरी यो देशमा व्यवसाय गर्न सकिन्छ? यो देशमा कसैलाई घुस नखुवाई नागरिकतासम्म लिन सकिँदैन। कानुनहरू बिक्रीमा छन्। न्याय र अदालत बिक्रीमा छ। आज कसैलाई यदि अन्याय पर्यो भने न्यायका लागि र न्याय पाउनका लागि हामीले पैसा तिर्नुपर्छ। यदि बच्चा जन्मियो भने उसको स्कुलमादेखि लगेर ऊ 27, 25, 26 वर्षको हुँदासम्म बाउआमाले रात दिन घोटी घोटी स्कुलको फी तिर्नुपर्छ। अलिकति केही दुर्घटना भयो भने लाखौँको बिल आउँछ र घर जग्गा बेचेर उपचार गर्नुपर्ने छ। प्रत्येक दिन नागरिक सडकमा आउँदैछ। अलिकति युवा अवस्थामा केही गर्छु भन्नुपर्छ र यो देशमा रोजगारी कहीँ कतै छैन, विदेशको मुख ताक्नुपर्छ र अर्काको देशको गुलाम गर्नुपर्छ। त आज यो देशमा किन जन्मिने? आज यो देशमा किन हामीले हाम्रो भविष्य नदेख्ने? त्यही भएर युवा साथीहरू, तपाईँका पार्टी सङ्गठन विभिन्न ठाउँलाई त्यागेर राष्ट्र निर्माणको महाअभियानमा लाग्न अनुरोध छ मेरो। हामी आउनुहोस्, छलफल गरौँ, सहकार्य गरौँ। कुन विषयमा कहाँ गरौँ? हामी आपसमा द्वन्द नगरौँ, आपसमा एक अर्कासँग झगडा र लडाइँ नगरौँ। मुलुकलाई कसरी अगाडि बढाउन सकिन्छ तपाईँका सिद्धान्त, तपाईँका विचारलाई खल्तीमा हालेर मुलुकको राष्ट्रको हितमा सोचौँ। आज तपाईँले सीमित व्यक्तिगत फाइदाका लागि यी 75 वर्षका बाजेको पछाडि दौडिनु भएको छ। के भोलि तपाईँका बालबच्चाको भविष्य निश्चित हुन्छ? के तपाईँको भविष्य भोलि निश्चित हुन्छ? कदापि हुँदैन। हामीले हेरौँ, आज तपाईँसँग 5 करोड होला, 3 करोड होला, 2 करोड होला, तपाईँ खुसी हुनुपर्ने कुनै अवस्था छैन। त्यो पैसाको भ्यालु यदि यो देश बनेन भने, यो राष्ट्र बनेन भने, त्यो पैसाको भ्यालु एकै घन्टामा, एकै मिनेटमा तपाईँको एकैछिनमा त्यो 3 करोड रुपैयाँको भ्यालु 300 को बराबर हुन सक्छ। तपाईँले देख्नु भएको छ। जिम्बाब्वेको हालत देख्नु भएको छ, ग्रिसको हालत देख्नु भएको छ, बोलिभियाको हालत देख्नु भएको छ। त्यहाँ कसरी तपाईँको रिसेसन आएर 10 लाखमा तपाईँको एउटा पाउरोटी किन्नुपर्ने अवस्था आयो। आज तपाईँसँग भएको करोडौँ रुपैयाँको कुनै पनि काम छैन। यदि मुलुक बनेन भने तपाईँसँग भएको पैसा र धन एकैछिनमा हरास हुन सक्छ। मुलुक निर्माण गर्ने बाटोमा अगाडि बढौँ। विभिन्न पार्टी, विभिन्न दललाई त्यागेर राष्ट्र निर्माणमा बढौँ। अर्थात् त्यही दल र पार्टीभित्र यदि हुनुहुन्छ भने त्यसको नेतृत्व लिनुहोस्। हाम्रो साथ र समर्थन रहनेछ। मुलुक विकास गरौँ। अति भइसक्यो। भ्रष्टाचारले पुरै देश खराब छ। रोजगारी छैन, स्वास्थ्य छैन, शिक्षा छैन। कर चाहिँ ढाड सेकी तिर्छौँ। झन्डै 20 लाखको गाडीमा 65 लाख त कर तिर्छौँ। तपाईँ सोच्नुहोस्, विश्वको कुन देशमा होला 20 लाखको गाडी किन्दाखेरि 65 लाख कर तिर्नुपर्ने? विश्वको कुनै राष्ट्रमा होला? तर यो देशमा, हाम्रो मुलुकमा छ। 60,000 को मोटरसाइकल किन्दाखेरि 1.5 लाख रुपैयाँ कर तिर्नुपर्छ। यो हाम्रो देशमा छ। आज पनि हामीले तिरिरहेका छौँ। तर त्यत्रो कर तिरे बापत सेवाकै के न्याय हामीले निशुल्क पाएका छौँ? के शिक्षा हामीले निशुल्क पाएका छौँ? के स्वास्थ्य हामीले निशुल्क पाएका छौँ? के हामीले रोजगारी पाएका छौँ? के हामीले न्याय निशुल्क पाएका छौँ? के हामीले राम्रो बाटो पाएका छौँ? केही पनि पाएका छैनौँ। त हामी कर किन तिरिरहेका छौँ? त्यो कर तिरेर हामीले कहाँ सदुपयोग गरिरहेका छौँ? र यो युवा अवस्थामा यदि गर्ने होइन भने भोलि तपाईँका, हाम्रा बालबच्चाको भविष्य यो देशमा छैन। यो देशमा सुधार्नका लागि यही समय र यही टाइममा एकीकृत बनेर, एकजुट बनेर, एक ढिक्का बनेर अगाडि बढौँ। हो, झिनो आशा छ, झिनो भरोसा छ। त्यो आशा र भरोसालाई हामीले दियोलाई निभाउन नखोजौँ। त्यो आशा र भरोसालाई झन् तेल थपेर बालौँ र त्यसलाई एउटा देशको विकासमा अगाडि बढाउँ। हाम्रो भविष्य यही देशमा बनाउन सक्छौँ। विश्वको सबभन्दा बढी जलस्रोतको धनी देश हो। तपाईँ सबैलाई थाहा छ। विश्वको सबैभन्दा बढी खानी भएको देश हो। विश्वको सबैभन्दा ठुला जनसङ्ख्या भएको बिचमा बसेको देश हो। हामीले सानो चिज पनि उत्पादन गऱ्यौँ भने हामीले विश्व मार्केट पुर्याउन अमेरिका पुग्नु पर्दैन। भारत र चीन विश्वको सबभन्दा बढी जनसङ्ख्या भएका देश हाम्रो छिमेकमा छ। हामीले अलिकति मात्रै कृषिका सामग्रीहरू उत्पादन गऱ्यौँ भने अन्तर्राष्ट्रिय मार्केट खोल्न हामी युरोप, अमेरिका पुग्नु पर्दैन। यही हाम्रो छिमेकमा बेचेपछि पुग्छ। हामी, यो देश बुद्ध जन्मेको देश हो। यो देश भगवान गौतम बुद्ध जन्मेको देश हो। यो देश विभिन्न गुरु, व्यासहरू, विभिन्न किसिमका गुरुहरू र वैदिक सनातनको देश हो। धार्मिक पर्यटक मात्र हामीले यो देशमा भित्र्याउन सक्यौँ भने विश्वका झन्डै बुद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी, किराँत धर्मावलम्बी, प्रकृति पूजकहरूलाई हामीले यो देशमा भित्र्याउन सक्यौँ भने पछाडि 10% मात्र भित्र्याउन सक्यौँ भने झन्डै तपाईँको 10% भित्र्याउन सक्यौँ भने 20 करोड मान्छे यो देशमा प्रत्यक्ष रूपमा तपाईँको आउँछन्। उनीहरूबाट आउने रेमिटान्सले मुलुकलाई कायापलट गर्न सकिन्छ। झन्डै यो देशको शासन व्यवस्थालाई सुधार्यौँ भने, झन्डै विदेशी लगानीलाई भित्र्यायौँ भने,
झन्डै यो देशको 83,000 मेगावाट मध्ये जम्मा 40% बिजुली मात्र निकाल्यौँ भने विश्वका मैयौँ भन्ने आणविक शक्ति भएका देशलाई हामीले उछिन्न सक्छौँ। विश्वका आणविक भट्टीबाट ऊर्जाको अहिले अन्तर्राष्ट्रिय बजारमा ऊर्जाको सबभन्दा ठुलो माग छ। त्यो ऊर्जालाई हामीले सजिलैसँग सदुपयोग गर्न सक्छौँ। यही देशको जडीबुटी, यही देशको परम्परालाई धानेर अन्तर्राष्ट्रिय मार्केटमा हामीले ब्रान्डिङ गर्न सक्छौँ। अन्तर्राष्ट्रिय जगतको मदिरा बेच्ने यो देशमा नेपालमा भएका विभिन्न हाम्रा नेवार समुदाय र विभिन्न समुदायले उत्पादन गरेका प्यालाहरूलाई अन्तर्राष्ट्रिय बजार दिन सकियो भने विश्वलाई कायापलट गरेर विश्वका आज क्यानाडाका हुस्की होइन कि नेपालको तपाईँको प्यालालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याएर लाखौँ करोडौँ अरबौँ रुपियाँ भित्राउन सक्छौँ। यही देशमा उत्पादन भएको विभिन्न जडीबुटी र विभिन्न टुरिस्टलाई भेटाएर हामी अरबौँ रुपियाँ कमाउन सक्छौँ। यसलाई सदुपयोग गर्नका लागि राज्यका यी वयोवृद्ध 75-80 वर्षका जसको भविष्य छैन, जसका सन्तानहरू आज यो देशमा बस्दैनन्। तपाईँलाई याद छ नेपालका शीर्ष नेताहरूका सन्तानहरू कहाँ छन्? कसैका सन्तानहरू पनि नेपालमा बस्दैनन्। उहाँहरू कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही युरोपतिर उहाँहरूका आफ्ना सन्तानलाई त्यहाँ सेटल गराउँछन्। उपचार अलिकति भयो भने इन्डिया उपचार गर्न जान्छन्, युरोपमा उपचार गर्न जान्छन्, किनकि उनीहरू यो देशलाई सिर्फ प्रयोगको भूमि बनाउन चाहन्छन्। उहाँका सन्तानहरू त सेटल भइहाले, तर नेपालमा बसेका हामी गरिबका सन्तानहरूले यो देश बनाउने कि नबनाउने? यो देश बनाउने भने महाअभियोगमा सामेल बनाऊ, महाअभियानमा सामेल बनाऊ र यो राष्ट्र र यो मुलुक बनाऊ। होइन भने एक अर्कासँग लडेर, एक अर्कासँग भिडेर 75-80 वर्षका वयोवृद्धका पछाडि कुदेर आज सीमित फाइदा त लगाउँला, तर भोलि हाम्रा बालबच्चाको भविष्य बन्दैन। अन्तर्राष्ट्रिय युवा दिवसको मलाई यही शुभकामना छ। राष्ट्र, राष्ट्रियता र स्वाधीनताका लागि लडौँ, मुलुक एकजुट बनाऊ, सम्पूर्ण युवा शक्ति एकजुट बनेर राष्ट्र निर्माणमा बनाऊ। हस्, जय नेपाल, जय देश, जय नेपाल।